किस कर रहा छु मलाई एक लाएर कस्तो नमिलेको म कस्तो मेरो बुके दिन लाग्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो कस्तो लाग्यो सरप्राइज मै सरप्राइज भए म सरप्राइज म आफै सरप्राइज भए हेलो एभ्रीवान गुड मर्निङ फ्रम काठमाडौँ वेलकम टु माई न्यू एपिसोड न्यू भिडियो के छ दाइ रेडी हो अब हामी ल अहिले चाहिँ म ठ्याक्कै यहाँ त लुबुमा छु दाइकोमा अनि अब चाहिँ हामी एयरपोर्ट जाँदैछौँ एयरपोर्ट किन जाँदैछौँ भन्दाखेरि मैले थाहा भइहाल्छ होइन भिडियो हेरेपछि सो त्यही नै हो अब हामी एयरपोर्ट जान्छौँ अलिकति सरप्राइज छ सिभेन एयरपोर्ट यो चाहिँ मर्निङ भ्यू काठमाडौँको यस्तो दामी सनले किस गरिरहेको छ मलाई यहाँ ट्याक्क लाएर अन्त दाइले चाहिँ यहाँ के गर्दैन त गाडी ओ फोर भयो चाहिँ दाइ गाडी ल यहाँ पनि फोर रहेछ यसलाई पनि फाल्नु पऱ्यो यो चाहिँ यस्तरी फाल्नुपर्छ फेट पुरै वास हान्ने बेला भएर चाहिँ नि त गाडी त एकदम सर्भिसिङमा दिने बेला भएको छ त्यही मामाहरू पुऱ्याउनु पर्ने यताउता गर्नु भएको भएर मैले त्यही त ल दुई दिन छोड्नुपर्छ नि ए हो र अब हामी एयरपोर्ट जान्छौँ चट्टो लाएर सानो जस्तो सरप्राइज छ ट्याक्क लाएर अब त्यहीँ गएपछि थाहा हुन्छ एयरपोर्टमा सो ल अब हामी एयरपोर्ट गएर भेट्छौँ ट्र्याकको पाराले ल मैले चाहिँ यो यस्तो चक्क यहाँ फुल्लिएको होइन अलि हतार भयो दाइ यहाँ कुरेर बस्नु भएको छ मलाई बुके टाइपको यसो हल्का एयरपोर्ट जानु लागेको हो नि त त्यही भएर कस्तो नमिलेको कस्तो ल है ल दाइ पाइयो नि दामी पाइयो नि पर्फेक्ट भयो भने जस्तै पाइयो नि ठ्याक्क खाँदा नि लिएर आइदे लगाइदिउँ न होइन ठ्याक्क लगाएर हो लडेको छ सो अलराइट गाइज अहिले चाहिँ हामी एयरपोर्टमा छौँ एयरपोर्ट चाहिँ यस्तो छ अब एयरपोर्टमा चाहिँ दुई तरिकाको सिनेरियो हुन्छ टु टाइप्स अफ सिनेरियो हुन्छ क्या अब यतापट्टि बस्नेहरू चाहिँ कति धेरै खुसी हुन्छ होइन किनभने भेट हुँदैछ नि त मान्छेहरूसँग अनि उतापट्टि बस्नेहरू चाहिँ अलिकति आँखामा आँसु टाइपको अलिक इमोसनल भइरहेको टाइपको हुन्छ क्या त्यस्तो छ अब खोइ कहाँ छ यार कन्ट्याक्ट नै भएन अनलाइन आयो भने चाहिँ
म भित्र गएर बस्छु त्यही हो यस्तो बुके दिन लाग्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो हैन वाओ त्यो भएर आई हैव नो आइडिया अबाउट दिस है बुके अनि दाइले भन्दै हुनुहुन्थ्यो यो प्लास्टिक भन्दा कागजको चाहिँ दामी हुन्थ्यो अरे जाम्दै भित्र जाम होला के गर्ने हो है के अरे भित्र जानलाई के अरे 100 रुपियाँ तिर्नु पर्छ होइन है त्यहाँ एयरपोर्टमा चाहिँ अनि त्यही परेन त्यही त समस्या हो बाहिर निस्के छ कि पहिला एक राउन्ड त बाहिरै हेर्नुपर्छ त यार उता हेर्दै पैसा चाहिँ नाम यहाँ चाहिँ 100 रुपियाँ तिर्यो भने उहाँ माथि गएर बस्नु पाइन्छ क्या ठ्याक्क त्यो म आउँदाखेरि मम्मीहरू आएर बस्नुभएको थियो नि हो त्यहीँ गएर बस्नु पाइन्छ त्यहाँ भयो भने सबभन्दा सुरुमा हामीले भेटिन्छ होइन त्यसपछि हामी चाहिँ त्यहीँ जान्छौँ पहिला बाहिर हेर्नु पऱ्यो एक लग ओहो यार यस्तो ल्याउनु भएको हो दामी हुन्छ तर यहाँ राम्रै छ होइन पानी फालिदिउँ भन्छ त्यही नफालेर त्यो ओइलिन्छ अरे नि त पानी फाल्यो भने ल हामी अब यहाँ गरेर भित्र छिर्छौँ है त त्यही त ल यहाँ पैसा तिरे पैसा भित्र गएर बस्नु पाइन्छ हामी 50 तिर यता ए 100 तिर यता हो वा ल यो पनि रहेछ उता दाइ लाउनु भिडियो खिचिरहनु है आइसक्यो त्यहाँ अघि नै हार भइसकेको थियो वेलकम टु नेपाल अनि कस्तो अब के थाहा त नि अब अलिक टाइम लाग्छ होला भन्छ कुन चाहिँ हो भाँचेको भनेको ल फाइनल्ली भेटी भयो है हाम्रो है वाट्सएप होइन ठिक छ त केही भएन कति कति बेर ढिलो भएर केही हुन्न अब सुत्ला नि त गएर फ्रेस भएर ल ज्वरो आएको जस्तो भयो रिस उठेर हाम्रो फाइनल्ली भेट भएको छ है ठिकै हो ल ठिक छ कता उल्टो गराइ चाहिँ के हो चक्का निक्लेछ यसको अनि खै मैले नि यहीँ देखेको उहाँ दिल्लीसम्म त केही नि भएको थिएन ओके प्लिज ऊ अब चाहिँ ढोकाले मलाई भित्र हाल्छ ढोका यहाँ मेरो खुट्टा छोड्दै
सरप्राइज के भयो देखि हाल्नुभयो होला होइन थाहा पाइहाल्नुभयो होला सरप्राइज कस्तो लाग्यो सरप्राइज मै सरप्राइज भयो म सरप्राइज म आफै सरप्राइज भयो पहिल्यै निस्केर बसिरहेछ अनि हजुर ल कम यार यस्तो छ अब हामी यहाँ दाइकोमा छौँ दाइकोमा आयो घर ल्याइयो अलिकति जाम पनि पऱ्यो जाँदाखेरिमा अनि अब गयो सुनाउको दिनहरू चिल गर्ने दिन गयो गाइसहरू है यस्तै छ एक पार्टबाट त्यो चिल गर्ने दिन गयो एउटा पार्ट अर्को पार्टबाट हेऱ्यो भने चाहिँ फेरि अर्कोवाला चिल गर्ने दिन आइरहेछ बेबी के छ ठिक छ How was your travel? Kya bhayo? त्यो छोड न अब त्यो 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 त सम्झिँदै नसम्झिन त्यतातिर मलाई भेटेर कस्तो लाग्यो त्यो चाहिँ भन्न यहाँ यता आइज यहाँ आइज न पहिला यता यता साइडमा ठिक छ नि नाउ हाउ यु फिल अलाइक के हो त नि बस्ने भाडा आउनु बाहे नै सुरु भइसक्यो के होइसक्यो छिटो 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 फ्रेस भयो खाना खाएर अनि रेस्ट गर्नुपर्छ छिटो उहाँ तपाईँहरू खाना खानु कुदाउनु भएको अघि नै बनाउनु भएको अनि त्यो गाइज है त ल सो सी वन द नेक्स्ट भिडियो आजको लागि भिडियो यति नै सरप्राइज गर्नु गएको आफै सरप्राइज भयो अनि त्यही नै हो सो सी वन द नेक्स्ट भिडियो है त बाई बाई टेक केयर